पोल भाडामा घम्साघम्सी इन्टरनेट सेवा प्रभावित हुने जोखिम। कक्षा 12को परीक्षा भदौ 30 गतेदेखि सञ्चालन गर्ने निर्णय तालिकासहित सम्पूर्ण जानकारी पनि आजको समाचारमा। एमसिसी सम्झौतामा अमेरिकाको चासो, उच्च स्तरीय टोली नेपाल आउँदै। नेपाल भारत मैत्रीपूर्ण खेल आज, दुवै टिम दबावमा। किनमेल गरेर फर्कदै गर्दा दाङमा बाढीले गाडी बगायो, 2 जनाको मृत्यु। सामलिङ पावरको आइपिओ भोलि खुल्ने। माधव नेपालको पक्षमा उभिएकी महिला नेत्री रामकुमारी झाँक्रीलाई शिक्षा मन्त्री बनाउने। रोनाल्डोले बनाए सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ताको कीर्तिमान लगायतका आज दिनभरका महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू आजको भिडियोमा। दर्शकवृन्द, समाचारको सुरुमा एमसिसीको प्रसङ्ग। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फतिमा सुमार नेपाल भ्रमणमा आउने भएकी छन्। 50 करोड अमेरिकी डलरको उक्त परियोजना नेपालमा लागू गर्ने विषयमा नेपाल सरकारसँग सन् 2017 मै सम्झौता भए पनि कार्यान्वयन अघि बढ्न नसकिरहेका बेला उपाध्यक्ष सोमबार सेप्टेम्बर 9 नेपाल आउन लागेकी हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटेर एमसिसी कार्यान्वयन अवस्थाबारे जानकारी लिने बताइएको छ। सन् 2017 देउबा नै प्रधानमन्त्री भएका बेला पूर्वाधार निर्माणमा खर्च गर्ने गरी उक्त परियोजना भित्राउने सम्झौता भए पनि पछिल्लो समय यो परियोजना राजनैतिक दाउपेचको विषय बनेको छ। परियोजना कार्यान्वयनका लागि संशोधन अनुमोदन हुनुपर्छ। उक्त परियोजनामा अमेरिकाको रणनीतिक स्वार्थ लुकेको भन्दै कतिपय राजनीतिक दल तथा नेताले कार्यान्वयन गर्न नहुने तर्क अघि सारेका छन्। दर्शकवृन्द, एमसिसी घातक हो, त्यो तपाईँ सबैजनालाई थाहा छ। त्यसैगरी एमसिसीको विरोध गर्ने सबैजनाले कमेन्टमा नो एमसिसी लेखेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12को परीक्षा आगामी भदौ 30 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। कोरोना महामारीका कारण यसअघि स्थगन गरिएको परीक्षा भदौ 30 गतेदेखि सम्बन्धित विद्यालयमै परीक्षा केन्द्र कायम हुने गरी सञ्चालन गर्न लागि हो। सङ्गीत, ललित कला र संस्कृत विषय तथा प्राविधिक विषय समूहतर्फका नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षार्थीहरूको वार्षिक परीक्षा सम्बन्धित विद्यालयमै परीक्षा केन्द्र कायम गरी स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र सामाजिक दूरीको पालना गरी सञ्चालन गर्न लागि बोर्डले बुधबार जारी गरेको सूचनामा उल्लेख गरिएको छ। परीक्षा असोज 8 गतेसम्म सञ्चालन हुनेछ। सरकारले यसअघि परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोप अभियान समेत सञ्चालन गरिसकेको छ। त्यसैगरी अब अर्को समाचार। दाङमा बाढीले जीव बगाउँदा 2 जनाको निधन भएको छ। 2 जना बेपत्ता भएका छन्। घोराई लमही सडक खण्डको घोराई उपमहानगरपालिका 4 सिस्ने खोलामा आएको बाढीले गाडी बगाउँदा एकै घरका 2 दिदीबहिनीको मृत्यु भएको हो। अन्य 2 जना महिलालाई बाढीले बेपत्ता बनाएको छ। चालकको प्रहरीले उद्धार गरेको छ। भारतको रूपडियामा किनमेल गरेर फर्कदै गर्दा गाडीलाई खोलाले बगाएको थियो। प्रदेश नम्बर 0301 024 4440 नम्बरको कारलाई बाढीले बगाएको छ। मृत्यु हुनेमा घोराई 13 का 32 वर्षीय सुशीला श्रेष्ठ, घोराई 14 का 30 वर्षीय राधा श्रेष्ठ र दाङका प्रहरी प्रवक्ता एवं डिएसपी मुकुन्द प्रसाद रिमालले यो कुराको जानकारी दिएका छन्। राधा र सुशीला घोराई उपमहानगरपालिका 16 का सदस्य जगत श्रेष्ठका छोरीहरू हुन्। घटनामा घोराई 13 का 40 वर्षीय रीतामाया पुन र घोराई 14 का 42 वर्षीय विमला केसीलाई बाढीले बेपत्ता बनाएको छ। 2 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अब इन्टरनेटको प्रसङ्ग। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमको पोल भाडाबारेको विवाद चर्कँदै गएको छ। आफ्ना पोलबाट इन्टरनेट सेवा दिइरहेका कम्पनीहरूसँग प्राविधिक र टेलिकमले भाडा असुल्न ताकेता गरेका छन्। आफ्ना पोलमा तार र स्विच बक्स झुन्डाउने धेरैजसो इन्टरनेट कम्पनीले भाडा तिर्न ढिलाइ गरेपछि प्राधिकरण र नेपाल टेलिकमले कठोर कदम चाल्न थालेका छन्। इन्टरनेट सेवा प्रदायकहरूले भने शुल्कलाई अति चर्को भएको बताएका छन्। यसको मार उपभोक्ताले भोग्नुपर्ने जोखिम समेत देखिएको छ। प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनी बीच 2075 भदौ पछिको 2 प्रमुख पोल भाडाबारे चर्को विवाद छ। प्राधिकरणले त्यसबेला 8 गुणासम्म भाडा बढाइएको थियो। सेवा प्रदायकहरूले त्यसको विरोध गर्दै 2 वर्षसम्म भाडा तिरेनन्। 2076 मङ्सिरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा मन्त्रालयले
उच्च स्तरीय समिति बनाएर नयाँ पुलको भाडा दर तय गर्न जिम्मा दिएको थियो। त्यसैगरी अब झलनाथ खनालको प्रसङ्ग। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई विदेशमा गरिएको उपचार खर्च दिएको विषयमा सरकारसँग लिखित जवाफ माग गरेको छ। बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको हो। मिर्गौला रोगबाट पीडित पूर्व प्रधानमन्त्री खनालको उपचारका लागि तत्कालीन केपी शर्मा ओली सरकारले 31 लाख रुपियाँ सहयोग दिएको थियो। भदौ 13 गते विद्यार्थी संगठन अखिल छैटौँका अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले विदेशमा गरिएको उपचार तथा राज्यकोषबाट बेहोर्नु जनस्वास्थ्य ऐन 2075 विपरीत हुने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले झलनाथ खनाललाई विपक्षी बनाई रिट दायर गरेका थिए। त्यसैगरी अब अर्को समाचार। एकीकृत समाजवादीका तर्फबाट सरकारमा जाने मन्त्री उपसभामुखदेखि विभिन्न संसदीय जिम्मेवारीमा जाने सांसदहरू सबैजसो नयाँ अनुहारका हुने भएका छन्। देउबा सरकारमा रिक्त रहेको उपसभामुख पद पनि सोही दलले पाउने सहमति भएको छ। एकीकृत समाजवादीले संसदीय दलको नेता, राष्ट्रिय सभा दलको नेता, प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रमुख सचेतक गरी 6 जना सांसदले विभिन्न जिम्मेवारी पाउने भएका छन्। यससँगै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको पहिलो महिला अध्यक्ष भइसकेकी साथै हाल नेकपा एकीकृत समाजवादी पार्टीमा निर्धरताका साथ माधव नेपालको पक्षमा उभिएकी महिला नेत्री रामकुमारी झाँक्रीलाई शिक्षा मन्त्री बनाउने तयारी भइरहेको स्रोतले जनाएको छ। त्यसैगरी अब आइपिओ सम्बन्धी जानकारी। सामलिङ पावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले भोलि शुक्रबारदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि प्रति शेयर 100 अङ्कित मूल्यका 5 लाख किता साधारण शेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल शेयर मध्ये 60% अर्थात् 3 लाख किता आयोजना प्रभावित क्षेत्र इलामका बासिन्दाका लागि र बाँकी 40% अर्थात् 2 लाख किता आयोजना अति प्रभावित क्षेत्र इलाम नगरपालिका वडा नम्बर 8 र 10 तथा माइजोगमाई गाउँपालिका वडा नम्बर 4 र 5 का बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। त्यसैगरी अब खेल समाचार। 13औं संस्करणको साफ च्याम्पियनसिप तयारी स्वरूप आज बिहिबार नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्दैछन्। घरेलु टोली नेपाल र भारत बीच बिहिबार साँझ 5 बजे दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुन लागेको हो। दोस्रो खेल आइतबार हुनेछ। साफ तयारीसँगै फिफा वरियताका लागि निकै महत्त्वपूर्ण मानिएको यो मैत्रीपूर्ण खेलको नतिजा आफ्नो पुल्सामा पार्न दुवै टिमलाई दबाव बढेको छ। हाल फिफा वरियतामा भारत 105औं स्थानमा छ भने नेपाल 168औं स्थानमा। भारत नेपाललाई हराएर फिफा वरियतामा आफूभन्दा माथि रहेको प्यालेस्टाइन 102 स्थान माथि जान चाहन्छ। नेपाल पनि भारतलाई पराजित गरेर वरियता सुधारको दाउमा छ। नेपाल पोट 1 पुग्न चाहन्छ किनकि ऊ सहज समूहको खोजीमा छ। यी दुई खेल मैत्रीपूर्ण मात्र नभई प्रतिष्ठाको लडाईँ पनि प्रस्तुत गर्न नेपाल भारत लागि परेका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी भारत विरुद्ध गोर्खाली खेल खेल्ने र पराजित गर्ने टोलीको एउटै लक्ष्य हुने बताएका छन्। त्यसैगरी अब अर्को समाचार। कोरोना भाइरसको महामारीका कारण बन्द रहेको चिडियाखानामा गत साउन 1 गतेदेखि सञ्चालनमा आएको छ। तर महामारीको जोखिम कायमै रहेकाले मानिसहरू घुम्न निस्किएका छैनन्। यसको असर चिडियाखानामा पनि परेको छ, जसका कारण चिडियाखानामा जनावरहरूलाई खाद्यान्नको व्यवस्थापन गर्न धौधौ छ। सञ्चालनको मुख्य आय टिकट बिक्रीबाट हुने गरेकोमा यो स्रोत नै बन्द भएपछि चिडियाखाना समस्यामा परेको हो। वार्षिक 14 करोड आम्दानी हुने गरेको चिडियाखाना अहिले झण्डै आधा आम्दानी घटेको चिडियाखानाकी सूचना अधिकृत लिना चालिसले बताइन्। त्यसैगरी अब अर्को समाचार। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले अन्तर्राष्ट्रिय फुटबलमा अर्को कीर्तिमानी बनाएका छन्। बुधबार राति विश्वकप छनौट अन्तर्गत आयरल्यान्ड विरुद्ध 2 गोल गरेका रोनाल्डो सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता बनेका हुन्। यसअघि रोनाल्डोले गत असारमा भएको युरो कपमा अन्तर्राष्ट्रिय गोल सङ्ख्याको कीर्तिमानी बराबरी गरेका थिए। रोनाल्डोले इरानका स्ट्राइकर अली दाईले बनाएको सर्वाधिक अन्तर्राष्ट्रिय गोलको कीर्तिमानी भङ्ग गरेका हुन्। अलीले सन् 1993 देखि 2006 सम्म इमानबाट खेल्दा 109 अन्तर्राष्ट्रिय गोल गरेका थिए। रोनाल्डोले बुधबार आयरल्यान्ड विरुद्ध 2 गोल गरेसँगै आफ्नो अन्तर्राष्ट्रिय गोल सङ्ख्या 111 पुर्याए। त्यसैगरी मौसम सम्बन्धी जानकारी। मनसुनी वायुको प्रभाव कायमी रहँदा आज पनि देशका विभिन्न भेगमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशभर सामान्य बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भइरहेको छ। आज दिउँसो प्रदेश नम्बर 1 का 2 ठाउँमा र राति प्रदेश नम्बर 1 सहित बागमती र गण्डकी प्रदेशमा मेघ गर्जन चट्यान सहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका र महत्त्वपूर्ण समाचार यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।